अब हामी चाहिँ यहाँ साइकल राख्दैछौँ हैन अनि साइकल राखेर अब यो बोर्डबाट उता क्रस गर्दैछौँ हामीहरू हैन त्यो चाहिँ साइकलहरू यसरी बोर्डबाट हामी चाहिँ उतापट्टिबाट बोर्डबाट आएको दमकलहरू सबै राखेको छ हामी चाहिँ अब 29-27 सेकेन्ड भइरहेछ यहाँ पनि 31 सेकेन्ड छ फेरि हामी आइपुग्यौँ अनि 28-27 सेकेन्ड छ अब त्यसपछि ब्याङ्ककको मेन सिटीमा छौँ अहिले मेन सिटीमा साइकल गरिरहेछौँ मेन सिटीमा तपाईँहरूले थाइल्यान्डको झन्डाहरू देख्छौँ साइकल हामी यो साइकल गरेर आइयो रमाइलो सबैजना खुसी हुनुहुन्छ धेरै कम्प्लिट गर्यो है अनि उता चाहिँ त्यो ठिकै साइक्लिङ गर्ने जस्तो जग्गा रहेछ त्यो सौरो बाटोमा पुरै एडभेन्चर तरिकाले गरियो अनि अब हामी झन्डा निकाल्दैछौँ साइकल सिटीमा यो चाहिँ एबिसी साइकल है ब्याङ्ककमा आउनुभयो भने एबिसी साइकल सम्झिनुहोस् यहाँ साइकल छ साइकल ठुल्ठुला महलहरू छन् यहाँ ब्याङ्कक सहरमा साइकल गर्ने नेपालको झन्डा बोकेर हामीहरू आएको छन् ब्याङ्कक राम्रो छ है अनि यहाँ चाहिँ बर्मेलीहरू नेपाली भाषाको बर्मेलीहरू पनि भेटिन्छ द 26 पनि रहेछ यहाँ ए गलैँचाहरू ल नेपालबाट ल्याएको गलैँचा शाह ह्यान्डिक्राफ्ट रहेछ यहाँ यो होटल के अरे अन्त पार्क ल हेर्नु ब्याङ्ककको मेन सिटीमा छौँ अहिले मेन सिटीमा साइकल गरिरहेछौँ मेन सिटीमा तपाईँहरूले थाइल्यान्डको झन्डाहरू देख्न सक्नुहुन्छ अनि हाम्रो अगाडि हाम्रो गाइड छ अनि हामी पछाडि हामीहरू छौँ साथीहरू नमस्ते पिसफुल राइडर ल हेर्नुहोस् नेपालको झन्डा सहित हामीहरू अहिले ब्याङ्ककको मेन सिटीमा छौँ भिलेज यो भन्ने यहाँ चाहिँ यसको कफीहरू पाउँदो रहेछ स्टारबक्सको कफी हुन्छ होइन यहाँ पनि 31 सेकेन्ड छ फेरि हामी आइपुग्यौँ अनि 28-27 सेकेन्ड छ अब त्यसपछि अनि यता हामी यो मेन यता पनि देख्न सक्छौँ यता छ यो ठाउँ यहाँ लाइट यो अनि हाई नमस्ते हामी उहाँ पनि जाममा बस्नु छ सबै जाममा बसेको छ सबै अनि हामी चाहिँ अब हाम्रो 7, 5, 4 अब ल अब हामी लाग्छौँ अब हाम्रो पालो ब्याङ्ककमा साइकल चलाउँदै ब्याङ्ककमा साइकल चलाउँदै दमकलहरू सबै राखेको छ हामी चाहिँ अब 29-27 सेकेन्ड भइरहेछ अनि हामी यसमा ठ्याक्क पुगेका छौँ यो जाममा छौँ हामीहरू अब जाम हामी सिधै क्रस गर्छौँ अनि यहाँ ओभरब्रिज छ माथि बाङ्गा ना भन्ने ठाउँ जाने रहेछ यता ल अब कहीँ उहाँ चाहिँ जानुभयो तर अनि उहाँ चाहिँ अब हामी चाहिँ नियम पालन गरौँ भनेर नियम पालन गर्नु पऱ्यो नि ल अब बल्ल हामी
यहाँ चाहिँ ट्रेनको लिक छ, ट्रेनको लिक क्रस गऱ्यौँ हामीहरू। आइसक्यो गाइड। त्यो चाहिँ साइकलहरू यसरी बोटबाट, हामी चाहिँ उतापट्टिबाट बोटबाट आएको त्यो ठाउँबाट, अनि यसरी साइकलहरू ल्याएर यसरी हामीले यहाँ क्रस गऱ्यौँ। अनि हामीले चाहिँ B2B070 मा हामी आयौँ यहाँ होइन। हामी चाहिँ यो ठाउँमा आइपुग्यो। अब हामी चाहिँ यहाँ साइकल राख्दैछौँ होइन। अनि साइकल राखेर अब यो बोटबाट उता क्रस गर्दैछौँ हामीहरू होइन। यो बोटमा चढ्यो ल, अब बोटमा चाहिँ यसरी गएर यो चाहिँ थाइल्यान्डको सबभन्दा लामो नदी भनौँ होइन। थाइल्यान्डको लामो नदी हो। अनि यहाँबाट हामी उता जाँदैछौँ, त्यो ठाउँमा जान्छौँ।